शनिबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जब नेपाली काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा पुगे तब त्यहाँको माहौल नै बेग्लै भयो। कोजागत पूर्णिमाका अवसरमा नेपाली काङ्ग्रेसले आयोजना गरेको चियापान समारोहमा लामिछाने पुग्दा सबैको नजर उनैतिर केन्द्रित भयो। काङ्ग्रेस महामन्त्री गगन थापाले रवि लामिछानेसँग हात मिलाउँदै अङ्कमाल गरे भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि लामिछानेलाई उभिएरै स्वागत गरे। शनिबारको चियापान समारोहमा देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, माधव कुमार नेपाल, सभामुख देवराज घिमिरे, रासोपा सभापति रवि लामिछाने, पूर्व सभामुख अग्नि सापकोटा लगायतलाई मात्रै उभिएर स्वागत गरेका थिए। नत्र मञ्चमा जो आउँथे उनीहरूलाई सभापति देउवा बसेरै नमस्कार गरिरहेका देखिन्थे। नमस्कार गर्दा गर्दा थकित भएर पनि होला बेला बेलामा देउवा मन्द गतिमा ताली बजाएर बसेका देखिन्थे। उनी पछाडि बसेकी देउवा श्रीमती एवं काङ्ग्रेस केन्द्रीय सदस्य आरजु राणा देउवा भने कहिले नमस्कार गरिरहेकी हुन्थिन् त कहिले मोबाइल चलाएर बसिरहेकी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मञ्चमा गएको केही बेरपछि रासोपा सभापति रवि लामिछाने उही जोसिलो शैलीमा मञ्चमा उक्लिए। उपसभापतिसहित रासोपाका केही नेतालाई लिएर काङ्ग्रेसको चियापानमा पुगेका लामिछाने काङ्ग्रेस महामन्त्री गगन थापासँगको अङ्कमालपछि सिधै काङ्ग्रेस सभापति शेरबहादुर देउवा भएतिर मुस्कानसहितको नमस्कारका साथ लम्किए। लामिछानेलाई देख्नासाथ बसिरहेका काङ्ग्रेस उपसभापति धनराज गुरुङ उभिएर स्वागत गर्नतिर लागे भने बसेरै नमस्कार गरिरहेका सभापति देउवा पनि रवि लामिछानेको स्वागतका लागि सकी नसकी उभिए। उभिएर लामिछानेलाई नमस्कार फर्काउँदै आफूसँगैको सोफामा बस्नका लागि देउवाले इसारा गरे। त्यसक्रममा देउवा र लामिछानेबीच छोटो औपचारिक गफ चल्यो। केही बेर देउवासँगै बसेका लामिछाने त्यसपछि मिडियासँगको कुराकानीका लागि मञ्च तल ओर्लिए। लामिछानेलाई चियापानका लागि भिआइपी कक्षमा काङ्ग्रेसका कार्यकर्ताहरूले पुर्याए, जहाँ भिआइपीका लागि विशेष प्रकारको चियापानको व्यवस्था थियो। काङ्ग्रेस केन्द्रीय कार्यालयको प्राङ्गणमा सर्वसाधारणका लागि एक पिस समोसा, निम्की, एक पिस केरा र एक पिस बर्फीको व्यवस्था भइरहँदा लामिछाने सहितका नेताहरूका लागि बारा, स्विटकन, चिकन, चिज स्यान्डविच, अचार, चिया र कफीको व्यवस्था गरिएको थियो। काङ्ग्रेस केन्द्रीय कार्यालयमा भएको चियापानमा सहभागी भएका लामिछानेले चियापान समारोहको प्रशंसा गर्दै त्यसलाई उच्च राजनैतिक संस्कारका रूपमा अर्थ्याए। राजनैतिक दलका रूपमा आफूहरू प्रतिस्पर्धी भए पनि काङ्ग्रेसले देखाएको संस्कार महत्त्वपूर्ण रहेको उनको भनाइ थियो। रवि लामिछाने लगत्तै बोलेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले लामिछानेको नाम त लिएनन्, तर लामिछानेहरूले अन्य मञ्चबाट आफूहरूमाथि गर्ने गरेको आलोचनाको स्वागत नै गरे। उनले भने लोकतान्त्रिक पार्टीले आलोचना सहन्छ र स्वीकार गर्छ। यो चुनौतीलाई कसरी हेर्नु भएको छ? तपाईँहरूको ठुला दलले कसरी हेरिरहेको छ? चुनौती तपाईँले चुनौती जस्तो लगाएको छैन, त्यही पनि तपाईँले भने होला तपाईँको राखेर सल्लाह गर्नु। हजुर, नेपाली समाजमा चाहिँ नि अहिले अलिकति विश्वास चाहिँ घटेर गयो समाजमा, समग्रमा भन्ने छ। यो चाहिँ ठुला दलको गतिविधिले यस्तो हुन गयो भन्ने छ, यसको आरोपमा यहाँको भनाइ के छ? ठुला नेता ठुला दल त आलोचना त पात्र हुने हुन्छ, आलोचना गरेर सभा मानेकै छैन। एउटा डेमोक्रेटिक पार्टीको सभा त डेमोक्रेटिक पार्टीको त आलोचना गर्नु सुरु गर्नु सुरु होइन, आलोचना गर्ने होइन, खालि सन्देश दिनु खोजेको। एउटा लोकतान्त्रिक पार्टीको सभापति तपाईँ हरेक संवैधानिक निकायदेखि हरेक संस्थाको माथि चाहिँ प्रश्न उठिरहेको छ, विश्वास गुमिरहेको छ, यसका लागि एउटा लोकतान्त्रिक पार्टीले गर्ने काम के हुनसक्छ? मैले विश्वास गुमे तपाईँले भन्नुभयो, तर मलाई त विश्वास छ त सिद्ध गर्नुहोस् न। सब्जेक्ट कुरा तपाईँले भनेको कुरा भयो, तपाईँले भनेको कुरा नै मैले मान्नुपर्छ सेनामा। अनि अहिले ठुलो सङ्ख्यामा विद्यार्थीहरू, युवाहरू यहाँ भविष्य नदेखेर बाहिरिरहेछन्,
यो अवस्थामा उहाँलाई टिकाउने उहाँलाई म प्रधानमन्त्री भूपूर्व प्रधानमन्त्री पार्टी सभापति अहिलेको चाहिँ त्यो नेताले त्योहरूलाई त्यो ढुक्क गर्ने यो यो गर्छु भनेर भन्न सक्ने अवस्था के छ मैले त उहाँलाई भनेकै छु तर उहाँ जान चाहन्छन् फर्किए पनि छन् आफै रहरपुर जुन चाहिँ पोस्ट उहाँहरू फर्किहाल्नुहुन्छ नि नेपाललाई माया गर्नुहुन्छ उहाँले सभापतिज्यू हामी मेलमिलाप दिवस मनाउँदैछौँ होइन तपाईँले भन्नुभएको छ तपाईँ भेला कुरा सत्य होइन नि मेरो गर्न खोलिरहेको छु काहीँ समस्या समाधान गर्छु मैले धन्यवाद है।